संसारलाई नै त्रसित बनाइरहेको कोरोना भाइरसबाट जोगिन विश्व स्वास्थ्य संगठन र नेपाल सरकारको आग्रहलाई पालना गरी घरभित्रै बसौं, आफू सुरक्षित रही आफ्नो समाज अनि सिङ्गो राष्ट्रलाई नै सुरक्षित पार्ने अभियानलाई सफल पारौं। यो विषम परिस्थितिमा साबुन पानीले बारम्बार हात धोऊ। जनचेतनाका लागि गोलमाल टेली सिरियल तथा भाइब्स क्रिएसन परिवार। भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेली श्रृंखला मेरो बिहे हुनेवाला छ, आजको दिनदेखि मलाई फोन नगर। कुन धुन्धकारीको काल आयो, अब सिधा कोमामा जान्छ त्यो म्याकुरी। हात खुट्टा भाँचेर पठाइदिन्छु कि तँ कन्फ्युज हुन्छ, यो मेरो बुढो हो कि सुकेको मुढो हो भनेर। ओइ, तँलाई पुलिस केस गरेर खोरमा जागदिउँ। खोरमा जाग्नलाई म के खसी हो, बोका हो? तेरो बाउको प्राइभेट प्रपर्टी हो पुलिसको खोर, जसलाई मन लाग्यो त्यसलाई जाग्नलाई। तैँले मलाई कति दुःख दिएको, फोन नगर्न प्लिज। फोन गरिन भने तँ अर्कै केटासँग बिहे गर्छेस्, बच्चा पाउँछेस्, बाटोमा मलाई भेट्दा तेरो बच्चोलाई मामा भन्न लाउँछेस्। अब मैले आफ्नै पूर्व प्रेमिकाको बच्चोलाई कसरी भान्छु भन्नु भन् त। ल, बिहेपछि तँलाई म अनुहारै देखाउँदिनु भयो। चन्द्रमामा बस्छ तेरो बुढो कि मङ्गल ग्रहमा बस्छ, कि थुतुनामा प्लास्टिक सर्जरी गरेर हिँड्छ है? अर्कै लोकमा बिहे गर्छु जस्तो पो कुरो गर्छेस् त। तैँले गर्न खोजे कि छिनो फानो? कस्तो छिनो फानो? कि त मसँग बिहे गर, कि कसैसँग गर्दै नगर, कि मैले त माथि गरेको सब लगानी फिर्ता गर। म्याकुरी, म यो तिनटै गर्न सक्दिनँ। चन्द्रे भिडियो ठिक गर। ल ल ल, म गर्छु। बिहेको कार्ड छपा भाइ। होइन, म तेरो सामान चाहिँ फिर्ता गर्छु। दुबै हातमा लड्डु भाइ, यता सामान फिर्ता, उता हुनेवाला ससुरालीमा भेटवार्ता। स्वर्गमा यति रमाइलो हुँदाहुँदै नर्कमा त के जानु के भन्नुको मतलब, अहिले बिहे गर्ने हाम्रो उमेर भएको छैन कि, अहिले बिहे नरौँ। त्यसो भए के गरौँ त, भजन कीर्तन गरौँ डेटिङमा आएर? हरे रामा हरे कृष्ण गर्दै बसौँ। त्यतिसम्म पनि नरौँ कि, अहिलेलाई लभै गरौँ। झाडीमा डेटिङ बस्ने? अनि झाडीमा डेटिङ नबसेर गाडीमा बस्नु त म्याकुरी। ओइ बढी किन, हेर्न नजिक मन्दिर छ, थाहा छ त? थाहा छ, त्यही भएर त यहाँ डेटिङ बसेको त। कुनै बेला फ्याक्ट्री बिहे गरिहाल्न मन लाग्यो भने त नजिक पऱ्यो नि, ट्याक्क जाने बिहे गरिहाल्ने। त्यही पनि कृष्णजीको त 1600 गोपी नि, यो पनि एउटा गोपी नि है खुइले है। ओइ खुइले, ओइ के हो, तैँले त मलाई माया मारिस् त। होइन, माया मार्नको लागि त घाँसलाई म एकैले माया गरेको थिएँ भने त। हेर, अगाडि छ भने नडडा नडाट, यसलाई त मैले एकचोटि हानेर 10 लडाइदिन्छु। संसारलाई थाहा छ त तेरो मेरो ल पऱ्यो भनेर। ल ओए म्याकुरी, के हो तिमी त सेकेन्ड ह्यान्ड हो कि क्या हो? सेकेन्ड ह्यान्ड होइन, थर्ड ह्यान्ड हो। मसँग छुटिसकेपछि नि अर्कोसँग ल पऱ्यो त्यसको। म्याकुरी, त्यसो भए ब्रेकअप। एलिस, तैँले मलाई सानोमा स्कुलसम्म बोकेर लान्थिस् नि, थाहा छ? थाहा छ, किन थाहा नहुन्छ? सुन्न, आज नि ऊ परसँग बोकेर लैजानु। के रे, तँलाई मैले बोक्ने? कसलाई बोक्छ? बोक्न प्लिज, बोक्न बोक्न अलिकति मात्रै प्लिज। खन्सीलाई आफैले खोजेको जेठी नानी आमा। खुइली होइन त्यो, त्यो आफूले अहिलेसम्म पिठोमा बोकेर हिँड्न पाएको छैन, त्यो म्याकुरीले पुरा पिठोमा बोकेर हिँडिरहेछ। होइन, त्यसले मेरो खुइलीलाई पिठोमा बोकेर हिँड्ने हिम्मत चाहिँ कसरी गर्यो? हुन त पिठोमा बसेकी मान्छे नै खुसी मुद्रामा पुरा झुकासेर टाँसेकी छ, खुइलीले के भनिदिएछ एकचोटि फोन गर्नु गरे म्याकुरी। ओइ खुइली, के तेरो पेट ठिक छैन क्या हो, परिरहेछ त? हेलो, कहाँ छेस खुइली? कहाँ आउनु नि हौ, घरमै छु। म्याकुरी, तेरो घरमा आएको छु त म, खोइ त मेरो घरमा होइन नि त, घरमा त घरमै हो होइन, तर साथीको घरमा। केटा साथीको घरमा कि केटी साथीको घरमा? म केटा साथीकोमा छु कि केटी साथीकोमा?
केटी साथी घरमा छ के खुइली म्याकुरी त केटी साथी होस् कहाँ आउनु होइन अनि को होस् त म ओइ म को वाकी मेरो साथीको घरको पाले दाइ हो के पाले दाइ मतलब गेटकी जस्तै पाले ओइ ओइ म पाले दाइ म पाले दाइ सिचुएसन चुप ए भनेपछि त्यो पाले दाइ ओ पाले दाइ पाले दाइले क्याप लाउनु भएको छ हो क्याप क्याप लाउनु भएको छ क्याप त्यो अगाडि यस्तो चुच्चो सुँगुर जस्तो थुत्नु भएको हुन्छ नि त फिल्टर क्याप त्यही लाउनु भएको छ पाले दाइले ज्याकेट पनि लाउनु भएको छ हो ज्याकेट ओइ यो ज्याकेट हो यो ज्याकेट नभए के त गन्जी चोर बजारबाट किन ल्यायो ओ यार ज्याकेट नि लाउनु भएको छ पाले दाइले कालो प्यान्ट पनि लगाउनु भएको छ हो कहाँ रे ओ यार कस्तो ट्याक ट्याक थाहा भएको तर यो सब त कसरी थाहा हो अन्त म्याकुरी यहाँ अगाडि भएको मान्छेलाई थाहा नभएर कसलाई थाहा हुन्छ त यहाँ अगाडि हेर म्याकुरी तेरो कर्तुत सब थाहा पाइसकेँ मैले मायामा झुठो चल्छ झुठो चल्दैन अब तेरो र मेरो सिधा ब्रेकअप म्याकुरी चल्दैन कति गाह्रो भएको हुनु पनि आफूलाई यस्तो गाह्रो भइछ यो फाइलको खप्पर चाहिँ आजै बिस्तार घुम्छ भने तपाईँ कोट लाएर छिट्टो बाहिर निस्किनु त निक्लिहाल्नु छिटो कोट प्यान्ट लाएर तुरन्त बाहिर आएर होइन किन पार्टीमा जानुलाई पार्टीमा होइन खुलीले मलाई धोका दिए मेरो लागि केटी माग्न जानु पर्यो निक्लिहाल्नु म अरू कुरा जान्न चाहन्न बा जसरी भए पनि आज यो घरमा नयाँ बुहारी आउनु पर्यो चारजनाले काँध हाल्नु पर्छ कमसे कम भिटामिन खाएर मोटाइस भनेदेखि त्यो चारजनालाई भारी त पुग्छ नत्र त तेरो ज्यान यही हो फिस्टोको ग्यास त एकजनालाई भारी पुग्दैन के साह्रो ढिलो गरेको दुई मिनटमै रेडी भएर आउँछु भन्थे त अनि मेरो लागि केटी हेर्न जाँदा म ह्यान्डसम भए त भइहाल्यो नि बालाई चाहिँ के खोज्न ह्यान्डसम हुनु पर्यो ल ह्यान्डसम हुनु पर्यो नि त ह्यान्डसम बाबुको छोरो ह्यान्डसमै छ अनि दुनियाँलाई राम्रो बाबुको छोरो राम्रै हुनुहुन्छ भन्ने कुरो देखाउनु परेन कुरा गर्छ ल हामी तरुल खन्न जान लाग्यो कि केटी माग्न जान लाग्यो बुद्धि यसको यसरी कोट प्यान्ट लाएर पनि तरुल खन्न जान्छु केटी हेर्न जानलाई केटी माग्न जाँदा यो कोदाले खन्ती चाहिँ किन चाहियो केटी राम्री परेन भने अनुहार तास्तुस गरेर मिलाउनलाई हेर न यसले बोलेको खेतको हाली हो र तास्तुस पारेर मिलाउनलाई अति त्यो पुछारो गरेर कहाँ गोठ बनाउनलाई लिएर आएको नि अब अहिले जाँदाखेरि त्यही बाटो गइन्छ त्यहाँ छोडिदिएर जानु पर्ला म्याकुरी कहाँ कहाँ के छोड्नु पर्ने उतै छोडेर जाउँला है अहिले चाहिँ मलाई केटी हेर्न जानको लागि हतार भइसक्यो लु जाउँ अब हामी एकअर्कालाई हेर्नुभन्दा पनि जे कामको लागि आएको हो त्यतै लागौँ न छोरी ए छोरी यता आऊ त हजुरहरूका चाहिँ ठ्याक्कै उल्टो सिस्टम रहेछ हजुर अब हामीहरूका चाहिँ खाना साना खाइसकेपछि हात पखालिसकेपछि हात पुग्नलाई न्यापकिन दिने गरेका थियो अब हजुरहरूका चाहिँ खाना खानुभन्दा पहिले न्यापकिन आउँदो रहेछ नपार्नु हजुर नपार्नु होइन त छोरा तपाईँहरूलाई प्रयोगको लागि न्यापकिन दिएको होइन त्यसमा त वाइफाईको पासवर्ड छ वाइफाईको पासवर्ड ल हो त रहेछ त छोरा के गर्नु हजुर जमाना अनुसार चल्नै पर्यो पहिला पहिला चाहिँ चिया पहिला टक्राउँथे अब अहिले पहिला पासवर्ड त्यसपछि चिया मेरो एकजना माइलो जय हुनुहुन्छ ससुराले आउन कहिल्यै नमान्ने अहिले घरमा नेट जोडिदिएको छु अहिले त महिनामा 8-10 दिन यतै आएर रमाउनुहुन्छ के हो हजुर बाबुले चाहिँ नानीसँग भित्र एकान्तमा कुरा गर्न खोजेको छ नि के हो जान्ने हुन्छ दुला जस्तो मान्छे चुप्पो लाग्नुपर्छ म भनिहाल्छु नि हो हजुर हो छोरी
बाबुलाई यसो भित्र एकान्तमा लगेर कुरा गर नि त, के रहेछ? एकचोटि मुख धोइरह त किन ए तेरिका, मेरो साथीले बिहे गर्यो है, दिनभरि केटो ठिक थियो, बिहान उठ्दा केटो कसरी सात पत्र मेकअप रहेछ, माकुरीले मुख धोइछे, केटो कन्फ्युज, मान्छेको छाला हो कि भैँसीको छाला भन्छ, तर्छु नि केटो, बा मेरो पनि त्यही हाल हुन्छ कि भनेर नि। अब होइन, तपाईँ मलाई हेर्न आउनु भएको कि नौटङ्की बोल्न? आफ्नो ज्यानको सवाल छ म्याकुरी, बोल्नु परेन, बेलामा सोच्नु परेन, रूपको कुरा नगर्नु, एक दिन सबैको अनुहार चाउरी नै पर्छ, नयाँ कुरो सिकायो म्याकुरी, एक दिन अनुहार चाउरी पर्छ, अरू पनि कुनै ज्ञानगुणका कुरा छन् कि? अनुहार चाउरी पर्छ भन्दैमा चाउरी परेकै बिहे गर्नु त भएन नि म्याकुरी। होइन, तपाईँ कस्तो टेढो मान्छे हो, यस्तो मान्छेसँग कसरी जीवन बित्छ? आरामले बित्छ, म जस्तो केटा पाउन त मुस्किल छ, न कसैको मिस कल आउँछ, न कसैको फोन, न कसैको मेसेज। कहिले काहीँ रिचार्ज सकेर पैसा हाल भनेको रहेछ। तपाईँको त थाहा भइहाल्यो नि, बरु मेरो चाहिँ अहिलेसम्म त्यस्तो लपन छपन केही पनि छैन। अनि हात हो कि मुला हो जसलाई तिमीले त्यसरी काट्यौ? होइन, यो सानो बेलामा लडेर हो। सानोमा लडेर हो कि भैँस चढेर चाहिने भन्दा माया बढेर हो मलाई थाहा छ। लुवाखोल लुवाखोल म्याकुरी, के लुवाखोल भनेको सुन्नस्? मेरो छोरी नि हजुर असाध्यै संस्कारी थिए, मान सम्मान आदर संस्कार त त्यसलाई सिकाउनै पर्दैन, छोरी हो यस्तो मेरो जस्तो। होइन, यो मान सम्मान गर्ने कुन तरिका हो सम्झिजु, मेरो मतलब हुनेवाला सम्झिजु। होइन यो छोरी, हुनेवाला जाइलाई फुटबल सम्झिस क्या, किन यसरी गुल्ट्याएकी छेस? मैले त यसलाई फुटबल सम्झेर गुल्ट्याएँ, यदि यसले के गर्यो भन्ने कुरा थाहा पाउनु भयो भने क्रिकेटमा जस्तै मुङ्ग्राले बजाउनु हुन्छ। होइन, म केटी हेर्न आएको कि ओलम्पिक, मान्छे बङ बङ भकुर्छौ, फुटबलको कुरा गर्छौ, क्रिकेटको कुरा गर्छौ, पुरो के हो भन त नानी? यसले मेरो लुगा खोल्न लगायो। राम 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 राम, होइन बिहे अगाडि नै कपडा खोल्न लगाएको तैँले, यो कुरो साँचो हो? ओ बा, ठुक्क गर, तैँले मेरो त नाकै काटिस, होइन तैँले किन त्यसो गरे भन त? त्यसको त पहिलादेखि नै पाँच सातजना बोयफ्रेन्ड रहेछ, हात त पुरा छिक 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 काटेकी छ, अनि अङ्ग अङ्गमा अर्काको नामको ट्याटु पो खोपेकी छ कि भनेर हेर्न खोजेको, कसरी गोदे म्याकुरीले? ए, अर्काको घरमा आएर छोरी चेलीलाई कपडा खोल भन्नेलाई नगोदेर के पूजा गर्नु, पाती चढाउनु? तिम्रो बाउ छोराको म करौँ माछा छोड्छु आज। लट्ठी पनि हेर केटा, त जेसुकै भन्, यसरी केटी हेर्न जाँदाखेरि मान सम्मान खाएको चाहिँ धेरै छ, तर यो जुत्ता पनि लाउने फुर्सद नदिएर लखेटेको चाहिँ मेरो इतिहासमा पहिलो पटक होला। ल, मेरो इतिहासमा पनि पहिलै पटक हो यो। तेरो इतिहास लेख्ने बेला भएको छ अहिले? तर तपाईँ जे भन्नु कि बा, त्यसको यत्तिकै अनगिन्ती बोयफ्रेन्ड छ, नत्र त्यसरी हात कसैले काट्छ म्याकुरी? भए हुँदैन त, तँलाई एउटा गीत थाहा छ, मुन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ, हो त्यही भएर जुनी काट्ने केटी खोज्नु पर्छ भनेर भने। खोज्न त जुनी काट्ने नै खोज्यो भने म्याकुरी हात काट्ने मात्रै भेट्यो, जुनी काट्ने पनि भेटेला नि त। ए धनी, ऊ त्यहाँ हेर त, त्यो नानी छ नि डाक्टरकी छोरी हो, उसले हेर्दै थाहा हुन्छ नि खानदानी हो, भगलगै फुलेकी छ म्याकुरी। मेरो साथीकी छोरी हो, कुरा चलाइदिउँ, बिहे गर्छस्? यसलाई बिहे गर्यो भने त मेरो के हाल हुन्छ होला म्याकुरी? आफ्नै बाबुले दिएको खाड जसरी ढाकेर म्याकुरी के भयो? म तपाईँको साथीको छोरीसँग बिहा गर्दिनँ।
वहाँसित त बिहे गर्नु नि पर्यो नि उसले ऊ अर्कैले वहाँ पहिले बुकिङ गरिसकेका रहेछ ल हेर ऊ मसक्क मस्केर अँगालो मारेर हिँडे कि ज्यान जोग्यो ज्यान जोग्यो होइन है छोरी तैँले के गरेको हँ भात पकाउने कुकर खाली छ के गर्न खोजेको ए त मसँग रिसाउनुको कारण त तँ माकुरीसँग नबोल भनेर कसम खुवाएकोले गर्दा हो नि ए कसम फिर्ता लिनु न ल अनि म घरमै भात पकाउँछु नि खाएको कसम पनि कसैले फिर्ता लिन्छ तैँले पकाउनु परेको छैन भात सर ओ बाहिर गाउँतिर कतै गएर खान्छु प्लास्टिकको चामलको भात खाइन्छ तर कसम फिर्ता लिँदैन बुझिस् दाउरा साउरा काटिन्छ उतै गाउँमा भात खाइन्छ छोरीको लभ स्टोरीमा भिलेनको रोल खेलिदिन्छ ए खुइली हामी जस्तो हेन्डसम केटासँग लभ गर न अनि तिम्रो बाउले हिरोको रोल खेलिहाल्छ नि भनेपछि तँसँग लभ गऱ्यो भने मेरो बाउले हिरोको रोल खेल्छन् होइन खेल्छन् होइन खुइली एकदम खेल्छन् अनि मैले भिलेनको रोल खेलेँ भने के हुन्छ थाहा छ हेर भाइ कहाँ हानेर बोकाहरू ढल्छन् भन्ने कुरा नि खुइलीलाई राम्रोसँग थाहा छ तँ यहाँबाट आफ्नो बाटो लाग्छस् कि बोकालाई हान्ने ठाउँमा हान्ने भन् त त्यसै भयो खुइली कस्ता कस्ता घाँसहरू आइलाग्छ छन् हौ अब बोकाहरूलाई कहाँ हानेर ढाल्छन् नि गाडीमा होइन त खुइलीको बाउले खुइली र मेरो मायालाई झाङ्गिन दिएको है अहिले यो ललिपप मैले होइन नि हाम्रो छोराछोरीले खाइरहेको हुन्छ होइन मेरो बिहे हुँदा दुखी हुने भनेको त त्यही खुइलीकै बाउ मात्रै निक्ल्यो यार बाँकी त सबै खुसी हुन्छन् त माकुरी अब बिहेमा भोज खान पाइन्छ भनेर गाउँले खुसी घरमा भित्र आएपछि सँगै सुत्न पाउँछु भनेर म खुसी सँगै सुतेपछि गर्भवती हुन्छ आमा बन्न पाउँछु भनेर खुइली खुसी बजा जन्मिन्छ नुहारण गर्ने पण्डित खुसी हुर्किँदै जान्छ खेलौना पसलै खुसी बजा ठुलो हुन्छ बाइक पसले झनै खुसी माकुरी सबै खुसी छन् त्यसकै बाउलाई मात्रै चाहिँ किन सक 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 भएको अरे धने कता हिँड्यो अब एक्लै जिन्दगी जता हिँडे पनि भन्यो माकुरी अनि त एक्लै छ बिहा कहिले गर्छस् त खुइलीको बाउको जुन दिन टो गरेर एकहरू शङ्का बच्छ नि त्यही दिन गर्छु म बिहे माकुरी म बजाइदिउँ त शङ्का आफै बच्छ आफै मर्छ कि त बुढो कि मेरो हातबाट मर्छ दुइटामा एउटा हुन्छ माकुरी अब ए अनि झाडीबाल पहिला त तँ एकदमै मुटो थिइस् के भएर दुब्लाइस् माकुरी मैले बिहे गरेँ नि त माकुरी बिहा गरेपछि ज्यान घट्छ खोइ मेरो चाहिँ घट अरूको चाहिँ मलाई त्यस्तो थाहा भएन माकुरी हँसाउँछस् त पनि अनि साँच्ची त्यो पहिला तेरो त्यो स्कुलमा पढ्दाखेरि थरर काम्ने बिमार थियो नि त्यो निको भयो अहिले हो त त्यो निको भएको 5.5 वर्ष भइसक्यो अहिले त मेरो बिमार भनेको टाउको दुख्ने मात्रै हो अनि टाउको दुख्ने बिमार चाहिँ कहिलेदेखि नि बिहे गरेदेखि नि होइन दुब्लाको पनि बिहे गरेपछि भन्छस् टाउको दुखा पनि बिहे गरेपछि भन्छस् होइन के तालको मान्छे हो त माकुरी हेत्तेरिका बल्ल बल्ल भेटेको साथी छ यति पनि जिसिनु हुँदैन त बरु यसो गरौँ मेरो घरतिर जाउँ खाजा खाने पनि बेला भयो उतै खाजा पनि खाऊ गफ पनि गरौँ ल तेरो बुढीले बनाउँछ भने मात्रै खान्छु म चाहिँ तैँले बनाएको चाहिँ खाँदिनँ मलाई घिन लाग्छ क्या दारी रहेछ अनि सुन त त्यो मेरो घर आएर चाहिँ मेरो स्कुलको लभ स्टोरी नभन्नु नि मेरी बुढी त फेरि ब्ल्याक बेल्टवाला हो र अनि भनेपछि समय मिलाएर टाइम टाइममा टाइम टेबल अनुसार गर्दै खाइरहने गरेको विषयवस्तु अनुसार कहिले कहीँ त्यस्तो चलिहाल्छ नि विषयवस्तु अनुसार कहिले डाडु कहिले कुचो त्यस्तै केरा पनि यसलाई त हाई होइन गरेको छ के भयो अहिले चाहिँ स्पेसल 2 कप चिया त्यसपछि खाजा है त राले तर तेरो मासु कहाँ गयो भनेको त तेरो बुढीको जिउमा पो लगाएर त माकुरी त्यसै भन्नु पऱ्यो हेर खुवाई पनि त डेन्जर छ नि यसको एक बोरा चामल ल्यायो भने त 10 दिनलाई पुग्दैन अनि बच्चा चाहिँ किन नबनाएको नि कुरा गर्छ सँगै सुते बच्चा हो नि होइन
खाटको एउटा खाट ऊ आफै अड्दिन ठुलो खाट बनाए ढोकाबाट छिर्दैन के गर्ने खाट निकाल मुला भुइँमा सो तर पनि श्रीमती चाहिँ पाकै भयो तैँले बुढी चिया खाजा क्यान्सिल तेरो यो बानी अझै हराक रहन्छ होइन पहिला स्कुल पढ्दा पनि मेरो गर्लफ्रेन्ड तयाँ खाना हुन्छ अहिले मेरो घरमा आएर मेरै बुढीलाई गीत दिएन त यहाँबाट जान्छस् कि रामलुलाई खान्छस् यो पुस्तकको खाना त यस्तो अहिले छ आफ्नो तपाईँको पनि खायो भने त म त सिधै सहित भइहाल्छु नि म जान्छु सरी है पहिलाको स्कुलको लभ स्टोरी फुत्तै फुत्किएको डार्लिङ बाहिर आऊ त मैले तिमीलाई के ल्याइदिएको छु फुले ओ फुले के छ खबर के छ किन नबोलेको बोल्नै नाकुरी मुखमा पुजा हालेको छु सिक्यो अबदेखि तिमीसँग बोल्दिन किन नबोल्ने है मसँग बोल्दा चाहिँ के घोक्रो पाल पर्छ क्या हो तेरो माकुरी माकुरीसँग नबोल भनेर बुवाले कसम खुवाएका छन् ए तोड्देऊ कसम आखिर त बुढो अब कति चाहिँ बाँच्ला र हिँड मसँग जाऊ लागेर जा मेरोमा कहिले नआइस होइन माकुरी बुढोले त लास्टै टेन्सन पो दियो त पोटाका जस्तो खुइलीलाई पुरा साइलेन्ट मोडमा ल्याइदिइसके तर याद गर बुढो तिम्रो सेकी कसरी झार्नुपर्छ भन्ने कुरो त हामीलाई थाहा छ नि माकुरी विचार गर्दै गर मैले त बिर्धुज भनेको त लास्टै तर पो रहेछ त मान्छे बुढो भनेको त मलाई त प्याक प्याक हुने गरी नै भएको कुरो नि ए साउजी अब सामान किन्न आएको भन्नु होला सामान किन्न चाहिँ आएको होइन साह्रै प्याक प्याक भयो पानी खाउँ अलिकति लिँदै सूचना भर्खरै प्राप्त सूचना अनुसार गोलमाल गाउँपालिका वडा नम्बर 33 ठकुरी गाउँ बस्ने बिरधोज गाउँलेका छोरा श्री धनपति गाउँलेलाई तिखे अनलाइन सहकारी संस्थाले आयोजना गरेको चिट्टा कार्यक्रममा 50 लाखको चिट्टा परेको छ सो रकम लिनको लागि निज धनपति गाउँलेलाई आफ्नो पुरा नाम खुल्ने कागजात सहित कार्यालयमा सम्पर्क गर्न हुन अनुरोध गरिन्छ यो धनेलाई यत्रो चिठा परेछ छोरीसँग छुटाउन खोजेर मैले गल्ती पो गरेछु कि क्या हो 50 लाख भए त छोरीको भविष्य पो बन्थ्यो छोरीको बिहा त यो धनेसँगै गर्नुपर्छ है क्या छोरीको भविष्य नै बन्ने थियो होइन त्यसलाई चिठा परेकै हो त काका नमस्कार नमस्ते नमस्ते कता पुऱ्याउनु भयो काका ठुलो बडो मान्छे यसो त बिरधोजेलाई नि यो जिउ मालिस गर्न लाएर आएको क्या अनि तिमीहरू चाहिँ कता नि केटा हाम्रो धने छैन धने त्यसले त 50 लाखको चिट्टा परेछ नि त्यसलाई नै बधाइदिउँ भनेर हिँडेको नि हामी त होइन त्यो बिरधोजका छोरालाई साँच्चै चिट्ठा परेकै हो त परेको मात्र होइन एकदम परेको जे होस् लाइफ चाहिँ बनायो धनेले जाउँ हो जाउँ केटा हो के गन्थन मन्थन गरिरहनु धनेलाई बधाइदिन लेट भइसक्यो जाउँ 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 होइन यो धनेलाई चिट्ठा परेकै हो भने गलत पो गरेँ कि क्या हो मैले मेरी छोरी खुइलीलाई यत्तिको केटो त गजबै हुन्छ नि हौ अत्तु बिरधोजेसँग झगडा परेर के भयो मेरी छोरी भनेपछि त्यसको छोरो हुरुक्कै हुन्छ यति राम्रो केटो फुत्केला है शम्भु फुत्केला फोन गर खुइलीले चोरी चोरी यही नम्बरमा फोन गर्थे फोन उठाउनुहोस् न ज्वाइँ साहब हुनेवाला ज्वाइँ साहब फोन उठाउनुहोस् न हेलो हेलो हुनेवाला ज्वाइँ साहब मेरो 12-15 जना गर्लफ्रेन्डको मध्ये कुन चाहिँ प्रजातिको ससुरा बोलेको हैट
तेरिका ज्वाई साहब नजिस्की बक्सियोस् न म खुइलीको बाउ बोलेको क्या ए ओ भन्नुस् मेरो यहाँ एउटा कम्पनीसँग डिल भइरहेछ चन्द्रे 5 लाखको चेक बना भाइ त्यहाँ सुन्नुहोस् न ज्वाई साहब हजुर प्रति मेरो नि सम्मान जाग्यो माया पलायो म मेरी छोरीको हात हजुरलाई दिन राजी छु क्या ज्वाई साहब अस्ति चाहिँ पलाएन युरिया हालेको थिएनौ कि क्या अस्ति त हात माग्दाखेरि लात्का लात हान्थ्यौ त अस्तिको कुरा नगरी बक्सेस् न ज्वाई साहब मेरो मन त तोलाखले पगालिसके अब आउनुहोस् जन्ती लिएर मेरो घरमा म हजुरलाई मेरी छोरीको हात दिन तयार छु अँ मसँग त्यस्तो धेरै टाइम त थिएन फेरि तिमी जस्तो तुच्छ प्राणीको ज्वाइँ बन्ने खालको हैसियतको मान्छे पनि म होइन तर पनि खुइली मेरो एकदम डायार्ड गर्लफ्रेन्ड भएको कारणले गर्दा म यो स्वीकार गर्दैछु तर मसँग अहिले त्यस्तै छ कि समय म 1 घन्टाभित्रमा मलाई त्यो जिम्मा लगाइहाल्नुपर्छ छोरी नत्र त सम्भव छैन 1 घन्टामा त सम्भव नहोला कि ज्वाइँ साहब सम्भव नभए म अर्कैतिर कुरा छिन्छु 2-4 दिनभित्रमा अस्ट्रेलिया उडिहाल्नुपर्ने छ यहाँनिर बिहे गरेर ओहो उडिहाल्ने हो भने त दिनुपर्छ है क्या हो छोरी हेलो हुन्छ हुन्छ चाँजो पाँजो मिलाएर आउनु म छोरी दिन्छु तर 100 कपडामा पठाउँछु है हुन्छ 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 केही छैन पैसाको त के कमी छ र मलाई चन्द्रे बिहे हुने भयो चाँजो पाँजो मिला ल अब हिजोको दिनमा जे भयो भयो हामी सबै बिर्स्यौँ मैले कुनै पनि कुराको माइन्ड गरेको छैन मैले यसो विचार गर्दा मेरी छोरी खुइलीको लागि हजुर जतिको राम्रो पर अर्को हुँदैन होला भनेर आजका दिनदेखि मैले मेरी छोरी हजुरलाई जिम्मा लाएँ पाले पुण्य मारे पा अब उच्चतम मूल्याङ्कन गर्दै खसीको ह्याकुलो खसीको पक्कु खसीको गाँजे माझे खसीको राजखानी चिकन रोटी बट्टाईको मासु व्यवस्था गर्न चाहिँ सकिएन राष्ट्रियतालाई मध्यनजर राख्दै गुन्द्रुक र ढिँडो पकाएको छु खाएर गइबस्छु रेडियोमा जस्तो गफ दिनु बुढोको अगाडि 50 लाखको गफ लाउनु 5,000 दिन्छु भने होइन खोइ त पैसा निकाल पागल हेर खोल्दै गयो नि ढिँडो चाहिँ खाइहाल्नु मलाई हालस तेरीमा भाङ्रे ढिँडो ढिँडो होइन म तेरो ढिँडो किन गरिदिन्छु यसको नाटक हो भन्ने शङ्का चाहिँ मलाई पहिल्यै लागेको थियो हामी के गर्ने त हजुर गुत्रो गर्ने के हेरेर बस्छ जान तपाईँ पहिला खुइली र मेरो माया चिनी जस्तै गुलियो थियो त्यसको बाउले भिलेनको इन्ट्री मारे थियो त्यसपछि जिन्दगी पुरै घर जस्तै टर बनाइदियो अहिले खुइलीले नै तितेपाती घोले जस्तो तितो बनाइदियो होइन बेस्वादै बेस्वादले पो सिद्धिने म त यार मेरो जिन्दगीमा होइन है धने एक्लै एक्लै क्यार न फतफताउँदै हिँडेको होस् क्या रे किन मैले फतफताउँदै हिँड्दाखेरि तिम्रो टाउको दुख्यो अब मेरो त केही पनि दुख्या होइन क्या रे अब मेरी बहिनीसँग छुटेपछि तिम्रो चाहिँ मुटु दुख्या होला होइन होइन सिलाइरहेको छ आकुरी त्यसो भए तेरो मुटुमा लुतो आए जस्तो छ क्या रे अब कसैलाई आफूले माया गर्दा गर्दै अब आफैबाट टाढा हुन खोज्छन् भने त्यस्तालाई चाहिँ टाढै हुन दिनुपर्छ हेर कसैले जबरजस्ती आफ्नो बनाउन खोज्नु पनि अपराध हो हेर धने खै के हो के आजकल त मलाई त के सोचे थिए जिन्दगीमा के भयो आज भन्ने गीत मात्रै गाउन मन लाग्छ एकरी अब गीत गाउन मन लाग्नु त राम्रो कुरो हो क्या रे तर यसरी बाटो बाटोमा गाउनु भन्दा त अब मान्छेको जमघट मठ मन्दिरतिर गएर गाए त अलिअलि पैसो पनि आउँथ्यो के छ त विचार गाउँछस् हे पेरा चाहिँ नबोलाइ आकुरी बरु भन्सुन गरेर हुन्छ कि कसरी हुन्छ खुइलीलाई मिलाइदिनु पऱ्यो यार खुइले त अब कुनै पनि हालत मिल्दिन बाबा ए बा मिल्छ कि भन्ने भ्रममा छस् भने यस्ता भ्रम चाहिँ हटाइदिए हुन्छ क्या रे बेकार नदुखेको टाउको क्यार न दुखाउँछ हुन त यो ठाइलीको कुरो पनि ठिकै हो होइन मैले मात्रै टेन्सन लिएर चाहिँ के गर्नु एकचोटि भेटेरै भए पनि कुरा गर्नु गएर आकुरी खुइलीलाई फोन लगाऊ आकुरी एकचोटि
हेलो मलाई बिर्सेर जाने भइजाऊ तर अन्तिम पल्ट भेट्न आऊ सिउँदो तिम्रो अरूकै हातबाट रङ्ग होइन नरङ्ग मलाई अन्तिम पल्ट एकचोटि भेट्न आऊ न यार खुइली प्लिज बन्द गर्दिनु यो नाटक अहिले मेरो बाउले नि तैँले फोन गरेको थाहा पायो भने तँलाई काट्दिन्छन् कुन काट्दिन्छन् म्याकुरी रिचार्ज कार्ड कि एटिएम कार्ड फोन राख म तसँग बोल्दिनँ अनि कोसँग बोल्छस् त अनमोल केसीसँग अनमोल केसीको नम्बर छ तसँग छैन भुवन केसीको छ हुन्छ म्याकुरी यो सबै कुरा छोड मलाई माया गर्छस् भने एकचोटि भेट मेरो अन्तिम इच्छा भनेको नि तँलाई एकचोटि भेट्ने हो बरु त्यसपछि कहिले नभेटौँला ल हुन्छ ल ल ल अब तेरो अन्तिम इच्छा नै मलाई भेट्ने हो भने त भेट्दिउँला नि त तल भन्ज्याङको खाजा घरमा आइज त्यहीँ भेट्ने म्याकुरी भोकले मर्न आँटेकी थिएँ क्या सिधै खाजा घरमा पो बोलाउँछु त पहिला मसँग रिलेसन हुँदाखेरि मिठो मिठो घिच्न पाउँथे अहिले त भोकमरी नै लाग्यो होला म्याकुरीलाई सिधा खाजा घरमा पो बोलाउँछु त म्याकुरी पहिला भए ब्रेकअप म्याकुरी तर म भनेको त दुई मुटु एक धड्कन हो पहिला थियौ अहिले छैन होइन त्यही पनि कसले भन्नु हो दुईवटा मुटु एउटा धड्कन हुन्छ भनेर पहिला त हुन्थ्यो त म्याकुरी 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 नभन नाचिप्ले नचाहिने कुरा गर्दो रह तेरो धड्कन र मुटु तैँसँग छ मेरो धड्कन र मुटु मैसँग छ नरिस न खुइले बरु तैँले जे भन्छस् त्यही मान्छु म ल हेर मैले जे भन्छु त्यही मान्छुस् भने नि मलाई छोड्दे त्यही पनि म कहिले भेट्न बोला परा गरिस् तेरो अन्तिम इच्छा थियो त्यही भएर तँलाई भेट्न आइदिएको मात्रै हो मेरो अन्तिम इच्छा तँलाई छोड्नु सुन न बरु म तँलाई आइफोन किनिदिन्छु नि चाहिँ त मलाई तेरो आइफोन पहिला त आइफोन भनेपछि झुन्डेर मर्न खोजिस् त आखिरी धेरमा परे त सुन न बरु म तँलाई नि स्कुटी किनिदिन्छु ल तेरो स्कुटी त आइफोनमा बिक्ने केटी हो वा पहिला त बिक्थिस् त म्याकुरी पहिला त बिक्थिस् मेरो जन्मदिने बाबुभन्दा ठुलो तँ पानी छ्यापेर मर्यो यति धेरै नि स्कुटी र आइफोनको गफ लगाएको भयो नि हिरो नि पठाइसक्थेँ म म्याकुरी पट्याउने भन्दा पनि अब घरतिर बाटो तताउनेतिर लाग्नु पर्ला भिजाइदिइहालिस् एकछिन बस्यो भने फेरि नुहाइदिनुहोस् म्याकुरी वेटर कति भयो हाम्रो बेला म्याकुरी बाह्र सय भयो अरे बिल हो बाह्र सय भयो अरे अनि के भयो त अघि हामीले खाएको थियौँ नि यहाँनिर चाउमिनहरू यताउता खाएको थियौँ नि क्यान्टरमेन्ट हामीले त्यसको बिल चाहिँ जम्मा जम्मी 1200 भयो कहाँ जान लागेको पैसा तिर्न मसँग पैसा छैन क्या आज अरूलाई त कहीँ तिर्दैछ ल पर्दा पो मैले तिर्दैछ बेलुका बोल्दा पनि मैले नि तिर्नु म्याकुरी त्यही पनि मैले यहाँ बोलाएको होइन तैँले बोलाएर आएको हो म आई हेट यु